व्यक्तित्वहरू र यस टुच्चा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपाल सम्वत 1144 को सन्दर्भमा नयाँ वर्ष प्रारम्भ भएको सन्दर्भमा आयोजना गरिएको यस शुभकामना आदान प्रदान अर्थात् टुच्चा कार्यक्रममा यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरूको स्वास्थ्य राम्रो रहोस्, यहाँहरूलाई सुख समृद्धि र सफलता प्राप्त होस्। धेरै धेरै शुभकामना छ। नेपाल साह्रै सानो होइन, तर दुईटा ठुला छिमेकीको बीचमा भएको हुनाले अलिक सानो जस्तो देश लाग्छ। यो अलिक सानै देश भए पनि इतिहासको हिसाबले, यसको संस्कृतिको हिसाबले, यसको सभ्यताको विकासको हिसाबले पुरानो, समृद्ध र अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। काठमाडौँ उपत्यका अत्यन्तै विकसित संस्कृतिको एउटा थलो हो। संस्कृतिका विविध पक्ष, गायन, वाद्यवादन, नृत्य, विभिन्न प्रकारका पौराणिक, धार्मिक पक्षहरूमा आधारित सङ्गीत, नृत्यहरू लगायतका अनेक संस्कृतिहरू, खानपान, वेशभूषा, वाद्यवादन आफ्नै प्रकृतिका, त्यस्तै प्रस्तर कला, काष्ठकला, अरू विभिन्न प्रकारका ऐतिहासिक कला, त्यसमा मूर्तिकलादेखि लिएर विविध प्रकारका अन्य कला। यो अनेक हिसाबले भन्ने हो भने काठमाडौँ उपत्यका आफैमा अत्यन्तै सम्पन्न संस्कृतिको धनी थलो। काठमाडौँ उपत्यकाको सांस्कृतिक, यसको सांस्कृतिक उच्चतासँग दुनियाँका कमै सहरहरू, कमै स्थानहरू दाँजिन सक्छ। हाम्रा संस्कृति, हाम्रा चाडहरू, हाम्रा परम्पराहरू कति कुन यथार्थमा आधारित हुन्छन्, कति किंवदन्तीमा आधारित होलान्, कति कथाहरूमा आधारित होलान्, तर तिनले एउटा ऐतिहासिक रूप लिएका छन्, त्यसले एउटा आस्थाको रूप लिएका छन्, विश्वासको रूप लिएका छन् र हामी मनाउँदै आइरहेका छौँ। यस सन्दर्भमा काठमाडौँ सांस्कृतिक हिसाबले साँच्चै नै धनी छ भन्ने कुरा मैले अघि नै भनिसकेँ। यस संस्कृतिको संरक्षण र सम्वर्धनमा यहाँका जनताको, यहाँको बौद्धिक जगतको, यहाँका अगुवाहरूको लामो समयदेखिको प्रयास रहिआयो। एउटा निरन्तर जीवित रहेको प्राचीन संस्कृति, अनवरत रूपमा कायम रहेको प्राचीन संस्कृति, बुढो नभएको प्राचीन संस्कृतिको थलो हो काठमाडौँ। यहाँ यसरी नयाँ वर्षको प्रारम्भ, शङ्करदार साखवाको सन्दर्भ आदि कुराहरू जोडिएका छन्। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। यसको सन्दर्भमा धेरै वर्षदेखि व्याख्या हुँदै आएका छन्। आज पनि धेरै साथीहरूले व्याख्या गरिसक्नु भएको छ। मैले धेरै व्याख्या गरिरहनु पर्दैन। यस घडीमा म शङ्खधर साखवाज्यूप्रति आदर सम्मान व्यक्त गर्न चाहन्छु र उहाँका नाममा
नयाँ सम्बन्धको सुरुवात भएको जुन सन्दर्भ छ त्यसले जुनसुकै रूपमा होस् चन्द्रपात्रो अनुसार नेपालको आफ्नो एउटा सम्बन्ध 1144 वर्ष अगाडिबाट प्रारम्भ भएर चलेको पुरानो सम्बन्ध भन्नुपर्दछ। धेरै सम्बन्धहरू नयाँ छन्। यी सम्बन्धहरूले आफ्ना देशका इतिहास, आफ्ना देशका कला संस्कृति तिनीहरूको प्रतिनिधित्व गरेका छन्। हाम्रो देशको सम्बन्धको, नेपाल सम्बन्धको प्रतिनिधित्व पनि आफ्नै ढङ्गले शङ्खदार साखुवाको नामसँग जोडिएर भएर आएको छ। यो थलो ऐतिहासिक थलो हो। नेपाल भनेको ऐतिहासिक थलो हो। मैले धेरै ठाउँमा भन्ने गरेको छु। दुनियाँमा ज्ञानको सुरुवात यहीँबाट भएको थियो, ध्यानको सुरुवात यहीँबाट भएको थियो, योगको सुरुवात यहीँबाट भएको थियो र अक्षरको, शास्त्रको, लिपिको सुरुवात यही धरतीबाट भएको। हाम्रा पुराना धरोहरहरू, पुराना इतिहासका कुराहरू वास्तवमा यहीँबाट भएका थिए। सुरुवात तारा अथवा नक्षत्र र ग्रहहरूको गणना, तिनको हिसाब किताब, अनेक प्रकारका उपचारका सिद्धान्त, उपचारका विधि, चिकित्सा प्रणाली, शल्यक्रिया यस ठाउँबाट सुरु भएको थियो। अहिलेसम्म प्राप्त भएका रेकर्डमा भन्ने हो भने पहिलो सर्जन, विश्वको पहिलो सर्जन ऋषि सुश्रुत भन्ने थिए, जसले पहिलो सर्जरी चतरामा गरेका थिए। 2800 वर्ष अगाडि चतरामा पहिलो सर्जरी गरेका थिए ऋषि सुश्रुत। त्योभन्दा अगाडि ऋषि चरक यहीँका थिए। यहीँबाट औषधि विज्ञान आविष्कार गरिएको थियो, पत्ता लगाइएको थियो। गणित र खगोलशास्त्र यहीँबाट पत्ता लागेको थियो। ग्रेभिटेसनको सिद्धान्त, गुरुत्वाकर्षणको सिद्धान्त यहीँबाट पत्ता लागेको थियो। सबभन्दा पहिले 5औं शताब्दीमा आर्यभट्टले पत्ता लगाएका थिए गुरुत्वाकर्षणको सिद्धान्त। 12औं शताब्दीमा भास्कराचार्यले पत्ता लगाएका थिए। 1150 में ग्रेभिटेशन सम्बन्धमा उनले पुस्तक लेखेका थिए। 1210 में सिद्धान्त शिरोमणि भन्ने त्यो पुस्तक प्रकाशित भएको थियो। 5000 वर्षभन्दा अगाडि पहिलो लिखित ग्रन्थ अथवा ग्रन्थ शास्त्र यही बनेको थियो। 10,000 वर्ष अगाडिबाट वेदको प्रारम्भ भएको थियो, गीतको प्रारम्भ भएको थियो, धुनको प्रारम्भ भएको थियो, वाद्यवादनको क्रमशः विकास भएको थियो र 5000 वर्ष अगाडि वेद लेखिएको थियो। अथवा पृथ्वीमा पहिलो अक्षर, पहिलो विज्ञान यस धरतीबाट सुरु भएको थियो। यो त्यस्तो धरती हो जसले विद्वानहरू जन्मायो, खोज अध्ययन अनुसन्धानकर्ताहरू जन्मायो, बुद्ध जन्मायो, अरू धेरै जन्मायो। यस धरती यो यस्तो धरती हो। यसको गौरवमय परम्परालाई हामीले दृढताका साथ रक्षा गर्नुपर्दछ र त्यसलाई अगाडि बढाउनुपर्छ। तर त्यसो भनिरहँदा हाम्रो इतिहासको रक्षा भनेको थोत्रा कुराहरूको रक्षा होइन। अब के गुफामा बस्न जाने हामी फेरि? इतिहास सम्झेर होइन, आधुनिकतातर्फ बढ्ने, पुरानो इतिहासको, सकारात्मक इतिहासको सम्मान गर्ने, खोज अध्ययन अनुसन्धानको सम्मान गर्ने, पुर्खाहरूले आविष्कार गरेका महान कुराहरूको सम्मान गर्ने, त्यस बेलाको अज्ञानताको सम्मान गर्ने होइन। त्यस बेलाको पछौटेपनको, त्यस बेलाको चेतनाको न्यूनताको समर्थन गर्ने होइन। चेतना प्रारम्भ भएको थियो यहाँबाट, तर सबै मान्छे सचेतै थिए भन्ने कुरा होइन। आज जति सचेत कहिले पनि थिएनन् मान्छे, आज जति विकास कहिले पनि थिएन पहिले। त्यो
हामीले बुझ्नु पर्दछ। र अहिले म यहाँहरू सबैमा काठमाडौँवासी उपत्यकावासी तमाम दाजुभाइ दिदीबहिनीहरूमा र देशभरिका तमाम दाजुभाइ दिदीबहिनीहरूमा भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु म सबै दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो देशका विरुद्ध षड्यन्त्र भइरहेको छ। हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेक नाउँमा विभाजित गर्ने प्रयास भइरहेको छ। झगडा लगाउने प्रयास भइरहेको छ। द्वन्द्व मचाउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बिचमा लडाईँ लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो। त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई हल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन। राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ। अराजकतालाई नियन्त्रण गर्ने होइन, प्रोत्साहित गरिरहेका छ। समाजमा सुशासन छैन। गुण्डाहरूलाई कारबाही गर्ने, गिरफ्तार गर्ने होइन, गुण्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लगाउँछ, राष्ट्रपतिले माफी दिन्छ, गुण्डाहरू छानी छानी। यो सुशासन भएन। अर्थतन्त्र ध्वस्त बनाएको छ। तस्करी बढेको बढै छ। 35 क्विन्टल सुन त अस्ति नै आएको हामीले देख्यौँ। 35 क्विन्टल, जसमध्ये 1 क्विन्टल पक्राउ पर्यो। अहिले 60 केजीमा झरेको छ। 9.5 केजी त्यो इलेक्ट्रिक सिगरेट भन्ने त्यो पक्राउ पर्यो। अहिले 2 केजी मात्रै सुन छ त्यहाँ। यो कुशासनको चर्चा गरी साध्य छैन। तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुरा स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न सक्दैन। मैले शुभकामना आदान प्रदानको सन्दर्भमा खासै कसैको आलोचना गर्न खोजेको होइन, तर मैले लोकतन्त्रको पक्ष पोषण गर्न खोजेको हो। हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका उपलब्धिहरूको रक्षा गर्न खोजेको हो र हामीले रक्षा गर्न पर्दछ। म सचेत हुन सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। नेकपा एमाले भन्दा अघि नरेशमानजीले भन्नुभयो, पद्मरत्नजी कुनै पार्टीको होइन, सिङ्गै देशको। अनि म चाहिँ के घरको मान्छे? जसले 58 वर्षदेखि देशका लागि लडेको छ, म के देशको नभएर पार्टीको मात्रै हो र? म पार्टीको निजी हो र? म त देशको मान्छे हो नि। देशका लागि लडेको मान्छे हो, देशका लागि जेलमेल गरेको मान्छे हो, देशका लागि यातना सहेको मान्छे हो। माओ सेतुङ चिनिया एउटा पार्टीको मान्छे हुन् कि सिङ्गै चिनको नेता हो? जवाहरलाल नेहरू या मोदी भारतका नेता हुन् कि तिनका पार्टीका नेता हुँदैन? नेल्सन मण्डेला अफ्रिकाका नेता हुन् कि एएनसीका मात्रै नेता हुन्? त्यसकारण हामीले यो भ्रम राख्न हुँदैन। मान्छे कार्यक्षेत्र त जस्तो नरेशमान भद्राचार्य, उहाँ स्वयम्भूको मात्रै हो कि नेपाली हो? उहाँ भिसी मात्रै हो कि देशको एउटा बौद्धिक व्यक्तित्व, बुद्धिजीवी हो? भिसी मात्रै होइन, देशकै बुद्धि। कार्यक्षेत्र एउटा ठाउँ हुन्छ। तपाईँ हामी एउटा ठाउँमा बस्छौँ, तर हामी नेपाली भन्छौँ।
यसैमा फरक छ। पद्मरत्न तुलाधरजी नेकपा एमालेको सांसद हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर नेकपा एमालेको मन्त्री हुनुहुन्थ्यो, देश बनाउने काम गर्नुभएको थियो र उहाँ देशको नेता। एमालेमा लाग्यो भने चाहिँ देशको नेता नहुने, अन्त लागे चाहिँ देशको नेता हुने। देश बनाउने पार्टीमा लाग्दा चाहिँ देशको नहुने हुन्छ र होइन। देश बनाउने पार्टीमा लागेर देशको नेता हुन्छ। नेकपा एमाले राष्ट्रिय पार्टी हो, राष्ट्रका लागि लड्ने पार्टी हो, विकासका लागि लड्ने, सुशासनका लागि लड्ने, समृद्ध नेपाल, सुखी नेपालीको सपना देख्ने पार्टी हो, सङ्कल्प गरेर हिँड्ने पार्टी हो, त्यस उद्देश्यलाई बोकेर हिँड्ने, साकार पार्न लागि पर्ने पार्टी हो। त्यसकारण यो नेपाली पार्टी हो, नेपालका लागि लड्ने पार्टी हो। यो कम्फर्टेबलहरूका लागि होइन, नेपाली जनताका लागि सेवा गर्न बनेको पार्टी हो, परिवर्तन ल्याउन बनेको पार्टी हो। त्यसकारण यो नेकपा एमाले भन्ने बित्तिकै नेपाल सम्झिन्छ। नेकपा एमाले भनेको सिधै नेपालको रक्षाका लागि, विकासका लागि, सुशासनका लागि पहरेदारी गर्ने पार्टी। त्यसकारण हामी भन्न चाहन्छौँ, हाम्रो सीमाको रक्षाका लागि सबैले सुन्ने गरी यो आवाज नेपालको सीमाभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय तहमा पुग्ने गरी सबैले सुन्ने गरी भन्न चाहन्छु। नेपालको सीमाको रक्षाका लागि, नेपालको भूमिको रक्षाका लागि नेकपा एमाले नेपाली जनताको नेतृत्व गरेर अग्रपङ्क्तिमा रहेर लड्न तयार छ, छोड्न तयार छैन। खुलासा कुरा, लोकतान्त्रिक गणतन्त्रको रक्षा चिट्ठा परेर आएको गणतन्त्र लोकतन्त्र होइन, हामीले बलिदान दिएर ल्याएको त्यो लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि नेकपा एमाले सङ्घर्षका मैदानमा जस्तासुकै ठाउँमा पनि उभिन तयार छ, सामना गर्न तयार छ। त्यसकारण यो कुरा सबैले बुझे हुन्छ। आज यो नेपाल सम्बन्धको नयाँ वर्ष 1144 को सन्दर्भमा भन्न चाहन्छु, यो वर्ष नेपाली राष्ट्रियता, नेपालको विकास, नेपालमा सुशासन र नेपाली जनता पट्टिको सकारात्मक स्थितिका लागिको परिवर्तनको यो वर्ष हुनुपर्दछ। यस वर्षले नेपाललाई केही नयाँ चिज दिनुपर्दछ। मेरो सबैमा शुभकामना छ, त्यसका निम्ति प्रयास गरौँ। हल्लाका पछाडि नकुदौँ। विभिन्न प्रकारका हल्लाहरू आएका छन्, प्रदूषित हावा बहेको छ, बगाउन खोजिएको छ, अनेक मुख्याचारहरू अगाडि देखाइएको छ। त्यसकारण मुख्याचारहरूको कुरा होइन, यहाँ देश जोगाउने कुरा छ, देश बनाउने कुरा छ, देशलाई समृद्ध पार्नु छ। यस कुरामा हामी नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यति भन्दै म फेरि एकपल्ट सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। नयाँ वर्ष 1144 नेपाल सम्बन्धको शुभकामना। नोदया भेट्नु। धन्यवाद।